हामी जति पनि कर्पोरेट हाउसहरू विगत 5 वर्षदेखि आफ्नो टाइम एफर्ट मनी खर्च गरेर यो एउटा सिएसआर नै भन्छु यसलाई म एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले चाहिँ नेपाली स्पोर्ट्स नेपाली युथलाई एउटा केही गरौँ भन्ने जुन भावनाले जुन हामी लागिरहेछौँ निस्वार्थ अनकन्डिसनल भावनाले जुन लागिरहेछौँ त्यसलाई चाहिँ साह्रै नै धक्का पुगेको छ जस्तो किशोरदाले भनेर हामी यो पीडाको आवाज हो अब हामीलाई पीडा परेपछि हामी कहाँ जाने त हामी झगडा गर्ने कुरा आउँदैन कसैको घरको ढोकामा गर्ने कुरा हामी सिधै नेपालको सबसे बेस्ट तपाईँहरूको जुन एउटा मिडियाको जुन स्ट्रेन्थ छ त्यो मिडियामा हामी आएका छौँ हामीलाई हाम्रो हामीले कसैलाई यहाँ ब्लेम गर्न आएका पनि छैनौँ कसैलाई दोष पनि लगाउन हामी आएको होइनौँ हामीले हाम्रो जुन 5 वर्षको जुन एउटा मेहनत छ अधिकार छ त्यो मात्रै मान्दैछौँ कि जुन हामीले निष्पक्ष भावले जुन 5 वर्ष हामीले हाम्रो लिगहरू चलायौँ आज आइसिसी जस्तो इन्टरनेसनल क्रिकेट काउन्सिल जस्तो संस्थाले कम्प्लिटली क्लिन चिट हाम्रो लिगलाई दिएको छ कुनै पनि किसिमको अनुभवमा ठाउँ छैन भने हाम्रो लिगलाई किन रोकियो त हामी त्यति मात्रै हामी अधिकार हामी मान्दैछौँ जुन हामी एउटा कर्पोरेट हाउसेसहरूले जुन एउटा लगानी गरिरहेछौँ विगत महिना मात्रै जुन एउटा नेपाल क्रिकेट टिमको टुर्नामेन्ट भयो मेरो आफ्नै कम्पनी डिपस केबलले पनि त्यो स्पोन्सर गर्यो किन गर्यो त त्यो नेपालको एउटा अप्ठ्यारो स्थितिमा जहाँ स्पोन्सरहरू पाउन गाह्रो भइरहेको थियो र हामीले चाहिँ त्यो स्पोर्ट्सलाई एउटा सपोर्टिङ के बाहेक पनि हामीले त्यो स्पोन्सरहरू गऱ्यौँ होइन त्यो सबै गर्नुको कारण चाहिँ आज स्पोर्ट्सलाई चाहिँ हामीले स्पोर्ट्स एउटा जुन एउटा चाहन्छ त्यसलाई मेन्टेन गर्नुपर्छ साँच्चै स्पष्ट शब्दमा भन्नुपर्दाखेरि आज मेरो छोरीले पनि आएर मलाई सोध्यो भने बाबा मेरो स्पोर्ट्स म्यान बन्न चाहन्छु भने मैले पनि दुईचोटि सोध्नुपर्छ के हामीले हाम्रो बच्चालाई यो स्पोर्ट्सको फिल्डमा जाने कि नजाने के करियर छ कि छैन के छ त नियमनहरू के छ फेसिलिटीहरू के छ होइन प्राइभेट लेभलमा हामीले ट्रेनिङ दिन सक्छौँ पैसा खर्च गर्न सक्छौँ एज अ प्यारेन्ट तर उसको करियर के छ त भोलि एज ए स्पोर्ट्स पर्सन उसको करियर के छ राज्य लेभललाई के सुविधा दिन सक्छ त होइन त्यो सबै कुरा सोच्न पनि हामी बाध्य छौँ त्यही भएर त्यो स्थिति नेपालमा नआओस् हामीसँग धेरै राम्रो युथ ट्यालेन्टहरू हामीसँग नेपालमा छ त्यो ट्यालेन्टहरूलाई हामीले जोगाएर यो पनि एउटा प्रोफेसनल स्पोर्ट्सलाई पनि हामीले अगाडि बढाउनुपर्छ नट ओन्ली हामीले एउटा कर्पोरेट हाउसहरूले जुन लगानी गरेको छ त्यो लगानी मात्रै होइन आज खेलाडीलाई ग्रुम गरेर भोलि उसको सडन रिटायरमेन्ट पछि हामी राम्रा खेलाडीहरूलाई जब एसाइनमेन्ट पनि गर्न रेडी छौँ आज हामी हजारौँ रोजगारीहरू यो स्पोर्ट्समा सृजना गर्न सक्छौँ आज खालि हामी स्पोन्सर गर्ने हामी मिडियामा आउने फोटो छोडाउने आवश्यक होइन आज त्यो खेलाडीको रिटायरमेन्ट पछि हामी उनीहरूलाई धेरै राम्रा खेलाडीहरूलाई उनीहरूलाई जबको ग्यारेन्टी गर्न सक्छौँ उनीहरूको करियर बिल्डअप गर्न सक्छौँ त्यो रोजगारीहरू हामी सृजना गर्न सक्छौँ त्यही भएर पनि यो स्पोर्ट्सलाई चाहिँ खालि एउटा क्रिकेटसँग मात्रै त्यसलाई चाहिँ क्रिकेटसँग मात्रै जोडेर राखौँ हामी 360 डिग्री काम गर्न सक्छौँ हामीले धेरै कुराहरू गर्न सक्छौँ आई थिङ्क प्रायः धेरै कुराहरू हामीले बोलिसकेका छौँ हाम्रो मिडिया साथीहरूसँग जोरदार अपिल छ त्यो जुन हाम्रो पीडा छ त्यो पीडालाई बुझिदिनुहोस् र यसलाई चाहिँ एउटा जोरदार ढङ्गले चाहिँ कभरेज गरिदिनुहोस् र यो आवाजलाई उठाइदिनुहोस् हाम्रो के एउटा मौखिक सहमति थियो भने हामी जहिले पनि यो लिगलाई प्रमोट गर्छौँ र केही दिन अगाडिसम्म पनि हाम्रो क्लियर कुराकानी थियो कि तपाईँहरू आफ्नो डेट्सहरू डिक्लेयर गर्नुहोस् र हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ यो अलग सडनली कुरा आउँदाखेरि मात्रै हामी सल्भ भएको जस्तो पहिला जस्तो कि कमिटमेन्ट या त्यस्तो कुनै न्युजहरू हामी कहाँ थिएन